Oh, lama banget. Lah. माथिको बाटो गयो भने गोसाइकुण्ड जान्छ, हामी लाङटाङ जाने हुनाले यो तलको बाटो जानुपर्छ। त्यो अघिको नोटिस बोर्ड म्याप भएको नोटिस बोर्डबाट चाहिँ अगाडि आइसकेपछि फेरि यहाँ दुईवटा बाटो आउँछ। यहाँनिर एउटा ढलान गरेको बाटो छ, यो बाटो गयो भने चाहिँ माथि गोसाइकुण्ड पुग्छ। तर हामी लाङटाङ जानको लागि चाहिँ यो ढलान गरेको बाटोबाट सिधा तल ओह्रालो खोलाको किनारै किनारको साइडमा लाङटाङतिर लाग्नु पऱ्यो। त्यो डाँडामा तपाईँहरूले हनी देख्न सक्नुहुन्छ। हाम्रो थकेला विवेक आउँदैछ। सात बजे च्याप्टो बेसीबाट ब्रेकफास्ट गरेर हिँडेको थियौँ, अहिले 11 बजेको छ। हामी 4 घन्टामा अहिले ब्याम्बु होटेल आइपुगेको छौँ। अब यहाँ खाना खाएर लामा होटेलतिर लाग्छौँ। सी यू लेटर। आयो हाम्रो अर्को वारियर आउँदैछ। ऊ अहिले
प्याट्रिक गेस्ट हाउसमा खाना खानु रोकेको छौँ। मिस्टर विवेक, अब हामी करिब ब्याम्बू होटेलबाट 2.5 घन्टा जति हिँडेपछि अहिले रिम्ची भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ एकछिन रेस्ट गरेर लामो होटेलतिर लाग्छौँ। अब हामी बिहानको 7:30 भएको छ, यहाँ लामा होटेलबाट केन्जिन गुम्पा जानलाई रेडी भइरहेको छु। आफ्टर वाकिङ फर 1 hour and 15 minutes, नाउ आई एम हियर एट रिभर साइड। You can see that view. Let me show you. It's such a pleasure to be here after a tiresome walking. See you later.
रिभर साइड होटल कटेपछि एउटा ब्रिज आउँछ, ब्रिज कटेर यो खोला पारि जाने, अनि त्यो खोलाको किनारै किनारतिर फेरि अर्को ब्रिज काठको ब्रिज कट्नुपर्छ भन्ने सुनेछ। लेट्स सी, भयो अब हामी यो बडा तबेलामा यो होटल टिबेटनमा खाना खान्छौँ र फेरि माथि लाग्छौँ। यो बिल्डिङ चाहिँ राष्ट्रिय निकुञ्जको दुन्चेतिर लिएको हामीले टिकटलाई चाहिँ यहाँ पनि देखाउनु पर्छ, देखाएर रजिस्टर गराउनुपर्छ। अहिले बिहानको 7:30 भएको छ र हामी यहाँ लाङटाङबाट चाहिँ यहाँ चाहिँ ख्यान्जिङ गुम्पा जानको लागि रेडी हुँदैछौँ। 2:30-3 घन्टामा चाहिँ हामी ख्यान्जिङ गुम्पा पुग्छौँ। अलिकति हामी ल्यान्डिङ भेलेर थोरै टपमा आइपुग्यो, यहाँसम्म आइपुग्दा एकदम चिसो छ, मजाले हावा चलिरहेको छ, टोपी स्कार्फ सबै लाउँदा पनि सफिसियन्ट भइरहेछ। एनी लेट्स गेट द भ्यू। Thank you.
360 भ्यू यहाँ क्यान्जिन गुम्पाबाट यस्तो देखिन्छ। फाइनली हामीहरू अहिले यहाँ नाक्याङ पिक गेस्ट हाउसमा आइपुगेको छौँ र पछाडिको यो भ्यू देख्न सक्नुहुन्छ। आज हामी यो होटेलमा बस्छौँ। Last view before we leave Kenjin Gompa. The weather is clear, all the mountains are clear. As you can see, you can see the bathroom. It's too cold. तल गएर धात माझ्ने आज हामी